नमस्कार म हास्य कलाकार जितु नेपाल मुन्द्रे म यहाँहरूलाई कोरोना भाइरस रोगबाट बच्ने उपायहरू के बताउन चाहन्छु सबैभन्दा पहिला हात छिउँ गर्दा खोक्दा नाकमुख छोप्ने त्यसै गरी साबुन पानीले बेला बेलामा हात मिची मिची धुने र अङ्कमाल नगर्ने हात नमिलाउने हाम्रो नेपाली पाराको नमस्कार गर्ने र अर्को भिडभाडमा नजाने र यदि तपाईँहरूलाई खोकी लागेको छ ज्वरो आएको छ र सास फेर्न गाह्रो भएको छ भने तुरन्त स्वास्थ्य केन्द्रमा गएर आफ्नो स्वास्थ्य परीक्षण गर्नु तपाईँहरू सबै सुरक्षित रहनुहोला।